Hello everyone, welcome back to my channel. अनि अहिले चाहिँ च्याप्चे बनाउन आँटेको अनि सामानहरु चाहिँ यसरी रेडी छ अनि काटकुट गर्ने स्टार्ट गरिहालौं। राइस भर्मिसेलीलाई चाहिँ पकाउँदै छु, अघि न भिजाउन बिर्सेछ। यो चाहिँ मैले अलिकति पातलो खालको चाहिँ किने रहेछ, खासमा अलि बाक्लोवाला चाहिँ किन्नुपर्ने रहेछ हैन। केही छैन, जे छ त्यसले काम चलाउ गर्नु पर्यो। अनि ससमा चाहिँ उयो रेडीमेड च्याप्चेकै सस हाल्न आँटेको, त्यही भएर चाहिँ मैले नयाँ ससहरु केही बनाएन। एकजनाको लागि त अलिक कम्ती हुन्छ होला भनेको त यस्तो धेरै भएछ। सस पनि हाल्छु, च्याप्चे सस। बास्ना मिठो आएछ। यो सक्यो, अब नयाँ अलिकति पुग्दैन जस्तो छ, सो नयाँ वाला रेडी भएको अवस्था छ, यस्तो छ। यहाँ भिडियोमा भन्दा चाहिँ रियलमा एकदम मिठो देखिरहेछ। यता भिडियोमा चाहिँ खै के हो, कलर अलिकति कस्तो देखेछ। अब खाना स्टार्ट। अति पातलो भएर सबै छुटेछ। त्यो बाक्लो खालको चाहिँ किन्नुपर्ने रहेछ। बाक्लो हुन्छ सोचेको त सानो परेछ क्या। अनि म खाएर सकाउँछु अनि तपाईहरुलाई अर्को नेक्स्ट भिडियोमा भेटौँला। Until then, take care. Bye bye.